मर्निङ लभ यु बिहानै कहाँ लगेको कि मलाई बिहान उठाएर ओछ्यानबाट अब यत्रो राम्रो ठाउँ हेर त यहाँ खोला यस्तो के अरे प्रकृतिले दिएको छ नि एउटा हजुर जे पनि त्यही प्रकृतिले दिएकोसँग रमाउनु पर्छ क्या सुतेर फ्यात्त परेर हुन्छ त नि रनिङ आएको हामी थाहा छैन खोला हेर्नु त यहाँ ल ल ल ल हेलो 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 खोला खोला नाला जङ्गल डाँडा काँडा भनेको हेलो हेर न एक कुकुर कसको हामीलाई मन परायो मन परेर आयो के है खोला नाला डाँडा काँडा यस्तै बाटोमा हिँडेर हुर्किएको होइन अब यहाँ युकेको खोला कति सफा छ देख्नुभयो नि सफा गरेको त कसैले होइन होइन तर कति सङ्लो पानी छ हेर्नु त सानो यो रोड छ होइन तर कति सफा छ देख्नुभयो ल सुन्नुभयो चरा चुरुङ्गी कति रमाइलो हुन्छ बिहान उठेर हिँड्ने हो रमाइलो पनि हुन्छ एक्सर्साइज पनि हुन्छ विशेष गरी युकेमा त झन् अब उठ्ने ड्युटी जाने हतार बिजी मात्रै हुन्छ सबैजना होइन तर बालबच्चा पनि हुन्छ सबैजनाको सानो बालबच्चा नि हुन्छ होइन बालबच्चा छ म त केही भ्याउँदिनँ भन्ने होइन बालबच्चा सुतेको बेला 1 घन्टा आधी घन्टा यसरी बाहिर निस्किने बुढाबुढी मिलेर होइन अनि ड्युटी त जोनी जानु नै छ व्यस्त र मस्त हामी विदेशीको यस्तै हो जिन्दगी तर पनि आफूलाई तन्दुरुस्त राख्नलाई चाहिँ यसरी प्रकृतिसम्म रमाउने हो के सहर ठुल्ठुलो बिल्डिङ होइन के म भनेको नि अब युकेमा म मात्रै एउटा अर्ग्यानिक होला जस्तो लाग्छ म भनेको एउटा घरको छाना सानो ढुङ्गे के अरे उसले चिटेको के भन्छ माटोले लिपेको घर सानो झुपडी त्यो पनि खरले छाएको घरमा हुर्केको मान्छे हुँ त्यही भएर यो सहर बिल्डिङ नक्कल पारेको मलाई मन पर्दैन म जस्तो छु नि म त्यस्तै छु र तपाईहरु पनि म जस्तो छु नि त्यस्तै हुनु होला गाउँमा हुर्केको मान्छे हो सहरिया हुँदाखेरि चाहिँ ठुलो नपल्टिनु होला मलाई चाहिँ त्यही लाग्छ र रमाइलो चाहिँ मलाई जहाँ लाग्छ नि म नेपालबाट आएको हो नि हैन जुनसुकै देश गए पनि हामी नेपालबाट आएको हो नि त हैन जे भए पनि हामीले यसो गरिब देशै भनेर बुझ्छन् त्यही भएर हामी सधैँ गरिब नै हुनु पर्छ के मनमा ओहो मेरो त यो छ त्यो छैन चाहिँ अरूलाई जेसुकै सोध्नुस् हैन सोच्नुस् हैन म चाहिँ गरिब नै हो सधैँ गरिब नै 4 जना छोरा छ धनी चाहिँ त्यति छु सधैँ मेरो सोच चाहिँ गरिब नै हुन्छ गरिबले जिउन सिकाउँछ हैन पाठ सिकाउँछ जिन्दगी बनाउन सिकाउँछ धनीले त रोग सुगर रोग हैन किडनी रोग बिजोग रोग ल्याएर मार्छ त्यही भएर गरिब हुन सिक्नुस् है गाइस ल जाम फेरि पनि ल युके मा चाहिँ गाउँबारीलाई हेर्नुस् है बल्ल छरेको गाउँ छ हैन बल्ल उम्रेको गाउँहरु छ हैन अब युके मा चाहिँ अब कतिले बुझ्नु भएको छैन होला युके मा के खेती पाउँछ भनेर युके मा चाहिँ मैले देखेको चाहिँ 2टा खेती पाक्छ हैन कि मकै पाक्छ कि गहुँ पाक्छ हैन आलुहरु नि पाक्छ त्यो बिटुदहरुलाई के भन्छ नेपालीमा त्यो पनि पाक्छ तर यहाँ युके मा चाहिँ धेरै चिसो हुन्छ त्यही भएर वर्षमा चाहिँ 2टा मात्रै पाक्छ बाली है 2टा हैन एउटा मात्रै पाक्छ जस्तो लाग्यो एउटा मात्रै पाक्छ एउटा मात्रै पाक्ने हो कि गहुँ पाउँछन् कि मकै कि चाहिँ आलु बनाउँछन् त्यति चाहिँ मैले देखेको छु गाई चाहिँ युके मा चाहिँ अब तपाईहरुलाई मलाई त्यो थाहा छ तपाईहरुलाई के थाहा छ थाहै छैन ल सुमिना रनिङमा छ ल युके मा चाहिँ अर्को कुरा चाहिँ फेरि तपाईहरुलाई बताउन गइराको चाहिँ के छ भने जंगलहरु चाहिँ आफै बनेको जंगलहरु हैन अब बनाएको जंगल हुन्छ यस्तो सानो जंगलहरु हुन्छ हैन अनि खोला सानो खोला पानी गएकोहरु हुन्छ तर एकदमै सफा हुन्छ हैन अब यो झार जंगल त सानो बनाएको छ किनभने यो म चाहिँ यो लाइनामको एउटा पाटातिर छु युके को हैन अनि यो गाउँबारीहरु चाहिँ जताततै छ हैन यो ठ्याक्कै यो बार भन्दा उतापट्टि नि छ यतापट्टि नि छ किनकि यहाँ युके मा चाहिँ अब शहरमा बस्ने भन्दा गाउँमा बस्ने मान्छे धनी हुन्छ है किनभने अब नेपालमा चाहिँ खेती किसान गरिब भनिन्छ भने युके मा चाहिँ खेती किसान गर्ने मान्छे चाहिँ एकदम धनी हुन्छ बुझ्नुभयो नि शहरमा बस्ने मान्छे भन्दा गाउँघरमा बस्ने मान्छे चाहिँ एकदम धनी हुन्छ युके मा चाहिँ
त्यति चाहिँ बुझ्नु भयो नि। अब म चाहिँ फेरि पनि अर्को डाँडा पारी रनिङ जाँदैछु। भिडियो कन्टिन्यू हेर्नु होला है त गाइस, लेट्स गो। युकेमा चाहिँ यस्तो फेसिलिटी हुन्छ कि होइन, सानो खोला छ नि होइन, त्यो सानो खोलामा नि यति मजाको ल हेर्नु त यो चाहिँ हो अब के को भन्नु के, यस्तो भाटा चाहिँ उसको बनाएको क्या, सिमेन्टको क्या, कस्तो डह्रो छ हेर्नु त। हाम्रो नेपालमा अब यो चाहिँ हाम्रो नेपाल सरकारले नि हेरे हुन्थ्यो है मेरो भिडियो किनभने यत्रो सानो खोलामा होइन, अब यत्रो पुल लगाएको छ यहाँनिर, जे ठुलो ट्रक हिँड्ने जे हो भने केही पनि हुँदैन है। हाम्रो नेपालमा एउटा बाँस तयार छाएको हुन्छ यार, बाँस तयार छाएको, त्यही माथि पनि यत्रो भारी बोकेर हिँड्दा बुई धन्न मरिना छु। युके आएर यस्तो राम्रो ठाउँ देख्न पाएँ भाइ ल युकेमा त ल हेर्नुहोस् है, सिस्नोहरू पनि छ होइन। अब युकेमा तातो हुन थाल्यो, फुल फुलेको छ जङ्गलभरि होइन। अनि अर्को कुरा चाहिँ युकेमा चाहिँ फुटपाथ बनेको हुन्छ, जहाँ पनि हिँड्ने डुल्ने बाटोहरूमा चाहिँ एकदम क्लियर हुन्छ होइन, हिँड्न सकिन्छ जहाँ पनि। अब ठुल्ठुलो यहाँका ठुल्ठुलो किसानहरूको बारीको छेउमा पनि एउटा गाडी हिँड्न सक्ने बाटो हुन्छ। हाम्रो नेपाल जस्तो सानो बाटो हुँदैन है। अब हाम्रो नेपालमा चाहिँ अब यति पनि बाटो हुँदैन होइन। यहाँनिर चाहिँ जुनसुकै ठाउँमा यहाँको रुलै हो, यहाँको चाहिँ उनीहरूको रुलै हो। अब बाटो ठुलो बारी छ, छेउमा चाहिँ एउटा ट्रक हिँड्न सक्ने हिँड्ने बाटो चाहिँ हुन्छ है। हाम्रो नेपालमा त्यो ट्रक हिँड्ने ठाउँमा त कति बिल्डिङ बनाइन्छ होइन। त्यही भएर चराचुरुङ्गी सुन्नुहोस् त, नि गीत गाएको हो, यो हो के नेचरसँग रमाउने हो क्या जिन्दगी। के तपाईँहरू सुतिराख्नु भएको छ युकेमा हुनुहुन्छ भने उठेर ठनक्कै पारेर रनक्कै पारेर रनिङ जानुहोस्। के रे रनिङ आउनुहोस्, विशेष गरी दिदी बहिनीहरू जाऊँ। सुबिना चाहिँ रनिङ गरेर 7-8 किलोमिटर कुदिसकेपछि पनि टिकटक लाइभमा पनि बसिरहनु भएको छ। कसरी सक्ने होला अब टिकटक लाइभ पनि लकिला भनेर त्यहाँ हेर्नुहुन्छ नि ल। कतिजना भ्युअर्स हुनुहुन्छ भन्नुहोस् त ठ्याक्कै अहिले? सुबिना चाहिँ कतिजना भ्युअर्स हुनुहुन्छ त्यहाँ भन्नुहोस्। उहाँ बोल्नु भएको छैन, सबै कमेन्ट पढ्नै व्यस्त हुनुहुन्छ, उहाँ कमेन्ट पढ्नको लागि व्यस्त हुनुहुन्छ। ल गर्दाखेरि अहिले चाहिँ अब घाम लागिसक्यो, घाम झुल्किसक्यो टट। हामी झिसमिसीमै रनिङ गएको जानकारी गराउनुहोस् तपाईँहरूलाई होइन त। ल भिडियोग्राफर असाध्यै रमाइलो छ। खोलाको मुहान यता छ है, खोलाको मुहान पत्ता लगाउँछौँ हामी एक दिन है यहाँबाट। अब एकदम रमाइलो छ, यता आकाश गगनचुम्बी रे एकदमै। यो चाहिँ सानो फुटपाथ, उहाँ रनिङ गर्दै हुनुहुन्छ, पछाडिबाट उहाँलाई भ्यू दिउँ है त। ल ल ल ल ल हामी अब उकालो डाँडा चढ्दैछौँ है। माथि हेलिकप्टरको आवाज पनि आइरहेको छ, प्लेनको आवाजहरू आइरहेको छ। असाध्यै सुन्दरम मोर्निङ भएको छ है। ल एकदम राम्रो।